हेलो गाइज वेलकम एन्ड नमस्ते तपाईहरु सबैलाई मेरो च्यानल बिटेकमा स्वागत छ। आज म तपाईहरुलाई गेम कसरी डेभलप गर्ने, कुन प्रोग्रामिङ ल्याङ्ग्वेजबाट चाहिँ गेम डेभलप गरिन्छ अथवा एउटा गेम बनाउनको लागि चाहिँ हामीलाई के जान्न आवश्यक छ भन्ने बारे जानकारी दिन गइरहेको छु। कतिपय साथीहरु चाहिँ भर्खर कम्प्युटर सब्जेक्ट लिएर युनिभर्सिटी जोइन गर्नुभएको होला। कति साथीहरुलाई गेम डेभलपर बन्ने इच्छा होला। मैले यो भिडियो चाहिँ उहाँहरुको लागि बनाएको हुँ जसलाई यसको बारेमा नलेज छैन। जसलाई यसको बारेमा थाहा छ त्यो त एकदमै झनै राम्रो भइहाल्यो। जसलाई थाहा छैन उहाँहरुको लागि चाहिँ मैले यो भिडियो बनाएको हुँ। अब फर्स्ट अफ अल गेम कसरी बनाउने भन्ने बारे जानकारी दिन गइरहेको छु। एउटा गेम बनाउनको लागि सबसे इम्पोर्टेन्ट चीज भनेको गेम इन्जिन हो। यो एक तरिकाको सफ्टवेयर हो जुनको यो गेम इन्जिन भित्र चाहिँ गेम बन्छ। सबै गेमहरु गेम इन्जिन भित्र नै रहनुहुन्छ किनभने गेम इन्जिनले नै कम्प्युटरलाई गाइड गर्छ। कसरी ग्राफिक्सलाई रेन्डरिङ गर्ने, कसरी साउन्डको आउटपुट दिने र कसरी आर्टिफिशियल इन्टेलिजेन्स एआई को कन्ट्रोल गर्ने भन्ने कुरा सबै यही इन्जिन भित्र हुन्छ। देयर आर सो मेनी इन्जिन सफ्टवेयर, धेरै इन्जिन सफ्टवेयरहरु छन् है। जस्तै कि अब पपुलरहरु भन्नुपर्दा गेम मेकर स्टुडियो छ। यो चाहिँ मोस्टली 2D गेम युज बनाउनको लागि युज हुन्छ है। अब नेक्स्टमा छ युनिटी। यो चाहिँ म्याक्सिमम अहिले म्याक्स युज हुने भनेकै युनिटी हो। यो चाहिँ 2D र 3D दुवै गेम बनाउनको लागि युज हुन्छ। त्यसैगरी अलि एडभान्स लेभलको एडभान्स डेभलपरहरुले युज गर्ने भनेको चाहिँ अनरियल इन्जिन हो। त्यस्तैगरी धेरै नै सफ्टवेयरहरु छन्। अब हामीलाई यति कुरा थाहा भइसकेपछि अब गेम डेभलप गर्नको लागि चाहिने अर्को कुरा भन्दाखेरि एसेट्स हो। अब यो एसेट्स भनेको चाहिँ के हो भन्नाले जुन गेम भित्र हुने क्यारेक्टर्स, इन्भाइरोमेन्ट्स, साउन्ड, म्युजिक एसेट्रा। तपाईहरुलाई थाहा नै छ अब गेम भित्र हुने अब त्यो साउन्ड, म्युजिक, इन्भाइरोमेन्ट्स, क्यारेक्टर्सहरुले चाहिँ मान्छेलाई एकदम एट्र्याक्सन गर्ने गर्छ। अब गेम भित्र भएको त्यो साउन्ड अलि मान्छेलाई एकदम अलि आकर्षित खालको एउटा एट्र्याक्टिभ खालको राख्नुभयो भने चाहिँ अलि मान्छेहरुले मन पराउने त्यस्तो हुन्छ। अनि एसेट चाहिँ हामीले आफै पनि बनाउन सक्छौं है। अब तपाई 2D एसेट बनाउनु हुन्छ भने एडोब फोटोशप, एडोब इलस्ट्रेटर, एडोब एनिमेट सिकेर बनाउन सक्नुहुन्छ। अथवा तपाई 3D गेम्स बनाउँदै हुनुहुन्छ भने चाहिँ ब्लेन्डर, माया, जेब्रश यस्तो सफ्टवेयर युज गर्नुपर्ने हुन्छ। सकेसम्म आफैले बनाउनु भए राम्रो, नभए तपाईहरुले छुट्टै धेरै नै यो वेबसाइटहरुमा डाउनलोड गर्न सक्नुहुन्छ वेबसाइटहरुबाट। तर कपिराइटको नलागोस् भन्नको लागि चाहिँ तपाईले आफैले बनाउनु पर्ने हुन्छ। अब हामीलाई थाहा हुनुपर्ने कुरा भनेको चाहिँ अब मोस्ट युज हुने प्रोग्रामिङ ल्याङ्ग्वेज भन्नुपर्दा चाहिँ सी र सी प्लस प्लस को चाहिँ तपाईलाई एकदम बेसिक नलेज चाहिँ एकदमै थाहा हुनुपर्छ है। यसको बारे चाहिँ नलेज हुनु पर्यो र म्याक्सिमम युज हुने गेम बनाउनको लागि भनेको चाहिँ सी शार्प र जावास्क्रिप्ट हो। त्यसैगरी अब अनलाइन गेम्सहरु बनाउन चाहनुहुन्छ भने पीएचपी जान्न जरुरी छ। अनि ओपनजिआलबाट पनि हामीले गेम बनाउन सक्छौं। ओपनजिआल भनेको चाहिँ के हो भन्दाखेरि एउटा ग्राफिक्सको एपीआई हो। अब अन्ततः तपाईहरुलाई थाहा हुनुपर्ने चीजहरु भन्नाले अब यो जान्नुपर्ने चीज चाहिँ यही नै हो। तपाईहरुले यति थाहा पाउनुभयो भने चाहिँ एउटा गेम चाहिँ डेभलप गर्न सक्नुहुन्छ। थ्यांक यू भेरी मच गाइज मेरो भिडियो हेरिदिनु भएकोमा। आशा छ तपाईहरुलाई यो भिडियो मन पर्छ। प्लिज गाइज डोन्ट फर्गेट टु लाइक, शेयर एन्ड सब्स्क्राइब माई च्यानल। अनि त्यो बेललाई पनि प्रेस गर्न नबिर्सिनु होला। धन्यवाद।